हामी पक्का शिक्षा र सिद्धान्तमा रहौँ। एउटा असल स्थानमा यानी कि असल टिचिङमा राख्न चाहनुहुन्छ, किनकि परमेश्वर असल हुनुहुन्छ। उहाँ जहिले पनि हामीलाई असल कुरा दिनुहुन्छ, चाहे उहाँले दिनुभएको, चाहे उहाँले गर्नुभएका ती अनगिन्ती कामहरू किन नहोस्, सबै कुरा परमेश्वरले जो हाम्रो लागि गर्नुभएको छ त्यो अद्भुत आशिषमय छ। र त्यति मात्र होइन, येशू प्रभुले उद्धार मुक्ति अनन्त जीवन दिनुभयो, त्यो आफैमा अझै बहुमूल्य छ। प्रेरित 42मा हेर्नुभयो भने त्यहाँ 4वटा कुरा लेखिएको छ जो प्रेरितहरूको समयमा उहाँहरूले गर्नुहुन्थ्यो, जुन काम आज हामी पनि गर्छौँ। तर सबैभन्दा मुख्य कुरा यहाँ के छ भन्दा यहाँ लेखिएको छ तिनीहरू प्रेरितहरूको शिक्षा, तिनीहरू प्रेरितहरूको शिक्षा। त्यसपछि संगति, रोटी भाँच्न, प्रार्थनामा भक्ति साथ लागिरहन्थे। तिनीहरू प्रेरितको शिक्षामा लागिरहन्थे। के थियो त प्रेरितहरूको शिक्षा? प्रेरितहरूको शिक्षा त्यो शिक्षा थियो जो येशूको शिक्षा थियो। येशू प्रभुले जो शिक्षा दिनुभयो, आफ्ना चेलाहरूलाई जो शिक्षा दिनुभयो, आफ्ना प्रियजनहरूलाई जो शिक्षा दिनुभयो, उहाँले त्यो कुरा चाहिँ प्रभुले सुम्पिदिनु भयो। सबै कुरा आफ्नो जनहरूलाई, आफ्ना प्रियहरूलाई उहाँले सुम्पिदिनु भयो। जसरी परमेश्वर पिताले येशू प्रभुलाई सबै कुरा सुम्पिनु भयो, त्यही प्रकारले येशू प्रभुले पनि आफ्नो कुराहरू आफ्ना जनहरूलाई, आफ्ना चेलाहरूलाई सुम्पिनु भयो। र त्यही कुरा चेलाहरूले फेरि आफ्ना चेलाहरूलाई, प्रभुका जनहरूलाई, मण्डलीलाई सुम्पिने काम भयो, शिक्षा दिने काम भयो, सिकाउने काम भयो, बताउने काम भयो। र त्यही शिक्षा आज तपाईँ र मैले पछ्याउन जरुरी छ, यानी कि येशूको शिक्षा, परमेश्वरको शिक्षा। र त्यही कुरामा पावलले तिमोथीलाई यही कुरा बताउँदछन्। तपाईँले जब त्यहाँनिर त्यो तिमोथीको 4:16 पढ्नुहुन्छ, यहाँ यसरी लेखेको छ, आफ्नो विषय र आफ्नो शिक्षाको विषयमा होशियार बस, यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र शून्यहरूलाई समेत बचाउनेछौ। यहाँ तिमोथीलाई पावलले के भन्छन्? आफ्नो विषय र आफ्नो शिक्षाको विषयमा होशियार बस। सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ? टिचिङ, यानी कि शिक्षा छ। आज तपाईँ र आफ्नो नानीहरूलाई, आफ्नो केटाकेटीहरूलाई, आफ्नो छोराछोरीलाई पनि असल राम्रो स्कुलमा पढाउन चाहन्छौँ। कारण किन भन्दा त्यो स्कुलहरूमा राम्रो शिक्षा छ, राम्रो पढाइन्छ, राम्रो सिकाइन्छ, असल कुरा सिकाइन्छ, तथ्य सत्य कुरा सिकाइन्छ। र यो कुरा चाहिँ जरुरी हुन्छ। जति तपाईँ र मेरा छोराछोरीले जति राम्रो स्कुलमा अथवा राम्रो पढाइ हुने टिचरसँग, राम्रो पढाउने टिचरसँग उनीहरू सिक्छन्, पढ्छन्, उनीहरूले पढ्नुपर्ने कुराहरू चाहिँ ठिक प्रकारले पढेका हुन्छन् र जानेका हुन्छन्, र उनीहरू एक्जाममा फेल हुँदैनन् र उत्कृष्ट नतिजा ल्याउँछन्। कारण किनभने उनीहरूको टिचिङ, उनीहरूले रिसिभ गरेको, उनीहरूले पाएको शिक्षा के थियो? असल थियो, उत्तम थियो। र त्यो उत्तम शिक्षा उनीहरूले पाए र त्यो शिक्षामा उनीहरू रहे र त्यो शिक्षालाई पालन गरे र त्यो शिक्षालाई अनुसरण गरे र त्यो अनुसारको उनीहरूको पढाइलाई उनीहरूले ज्ञान प्राप्त गरे र त्यो ज्ञानलाई चाहिँ उनीहरूले एक्जाममा पनि ठिक प्रकारले उतारे, यानी कि एन्सर दिए र उनीहरूले आफ्नो जीवनमा पनि त्यसलाई लागू गरे, जसको कारणले गर्दा उनीहरूको जीवनमा उत्कृष्ट नतिजा आयो। किनभने शिक्षाले जहिले पनि नतिजा ल्याउँछ, नतिजाविहीन हुँदैन, शिक्षाले जहिले पनि नतिजा ल्याउँछ। यही कारणले पावलले तिमोथीलाई भन्छन्, तिमी चाहिँ आफ्नो शिक्षाको विषयमा होशियार। धेरै मानिसहरूलाई शिक्षाको विषयमा मतलब हुँदैन। धेरै क्रिस्चियनहरूलाई के छ, आजभोलि अरू विभिन्न कुरा, चिन्ह चमत्कारको कुरा अथवा विभिन्न प्रकारको खाने लाउने कुराहरूको अथवा मोज मस्तीको, रमाइलोको अथवा यस्तै प्रकारको कुराहरूको चाहिँ बढी खोजी भइराखेको हुन्छ। परमेश्वरमा गइरहने, परमेश्वरको वचनमा के कुरा लेखिएको छ, म कस्तो जीवन जिउनु पर्छ, यो वचनले के भन्छ, यसले मलाई के सिकाउँछ, म कस्तो खालको एउटा अनुशासित ईसाई बन्नुपर्छ, धार्मिकतामा जिउनु पर्छ, पवित्रतामा जिउनु पर्छ र परमेश्वरको इच्छा र योजना अनुसार म अगाडि बढ्नुपर्छ, म विश्वासमा खदिलो, परिपक्व, इमानदार हुनुपर्छ र परमेश्वरको महिमाको निम्ति योग्य बन्नुपर्छ। उहाँको रहस्यहरू, उहाँका ज्ञानहरू, उहाँका योजनाहरू, उहाँका उद्देश्यहरू थाहा पाउनुपर्छ र त्यो अनुरूपको जीवन मेरो हुनुपर्छ भन्ने कुरामा आज हामी धेरै कमी छौँ, धेरै कमजोर बनेका छौँ। आज हामीलाई विभिन्न प्रकारको चिज वस्तु र आकर्षणले खिचिराखेको हुन्छ र तिनै कुरामा लाग्न, हिँड्न, तिनै कुरातर्फ ध्यान दिन हामीलाई मन परिराखेको हुन्छ, जो दुर्भाग्य। यसले हामीलाई खदिलो बनाउँदैन। तपाईँ एकछिनमा कुनै क्षेत्रमा तपाईँ सानो पालुवा पलायो र तपाईँको यस्तो बर्खामा अलिअलि तपाईँ उम्रिनु भयो भन्दैमा जीवनमा आशिष आयो भन्ने हुँदैन। किनकि बाइबल धर्मशास्त्रले के भन्छ, खोलाको छेउमा रोपेको रुख जस्तै भनेको सधैँभरि हराभरा। तपाईले म सधैँभरि हराभरा हुन चाहन्छौँ, सधैँभरि
हामी आत्मिक रूपमा बन्न चाहन्छौँ, हामी आध्यात्मिक रूपमा निर्माण हुन चाहन्छौँ, हाम्रो चरित्रलाई बनाउन चाहन्छौँ, हामी परमेश्वरको समीपमा जान चाहन्छौँ। उहाँको ज्ञानले, उहाँको अनुग्रहले, उहाँको धार्मिकताले, उहाँको पवित्रताले, उहाँको सत्यताले र उहाँका अनुग्रह र उहाँका प्रदानहरूले सुसज्जित हुन चाहन्छौँ भने हाम्रो पहिलो कर्तव्य परमेश्वरको असल शिक्षामा हामी हुर्कनुपर्छ। र जो शिक्षा आफूले पाएका छौँ, जो हाम्रो आफ्नो मण्डलीको शिक्षा हो, जो येशूको शिक्षा हो, जो प्रेरितहरूको शिक्षा हो, जो आज जीवित परमेश्वरको मण्डलीको शिक्षा हो, त्यो शिक्षामा हामी जरा गाडिएको हुनुपर्छ। त्यो शिक्षामा हामी निर्माण गर्नुपर्छ। त्यो शिक्षा अनुसार हामी चल्नुपर्छ। त्यो शिक्षा अनुसार तपाईँले म जिउनुपर्छ र त्यो शिक्षालाई हाम्रो एउटा जीवनको अनुसरण बनाउनुपर्छ। अनि मात्र हाम्रो जीवनमा सदा सर्वदा सधैँको लागि परमेश्वरको आशीष र अनुग्रह कृपा रहन्छ। आमीन। तर होइन, हामी इमोसनमा यानी कि फिलिङ्समा जिउन चाहन्छौँ, हामी रङ्ग रमाइलोमा जिउन चाहन्छौँ, अथवा हामी विभिन्न प्रकारको चिन्ह चमत्कार मात्रै खोजिराखेका छौँ। म निको हुन मात्रै पाए हुन्थ्यो, मेरो ऋण मात्रै तिर्न पाए हुन्थ्यो, अथवा मलाई यो काम भइदियो हुन्थ्यो। यदि कामको लागि मात्र, यदि निर्माणको लागि अथवा केही चिज प्राप्तिको लागि मात्रै, अथवा तपाईँको सर्टेन अहिलेको समस्या समाधान भइदियो हुन्थ्यो भन्ने मात्रै तपाईँले सोचिराख्नु भएको छ भने त्यो दुःखद हो। किनकि समस्या आज मात्रै छैन, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। यो नसोच्नुहोस् कि आज तपाईँको एउटा समस्याको समाधान भयो, भोलि फेरि जीवनमा कुनै समस्या नै आउँदैन भन्ने होइन। हमेसा समस्याहरू आउन सक्छ, चुनौतीहरू आउँछन् जीवनमा। आज तपाईँ बिमारी हुनुहुन्थ्यो, निको हुनुभयो, भोलि फेरि बिमारी हुन सक्नुहुन्छ। आज तपाईँ समस्यामा ऋणमा हुनुहुन्थ्यो, ऋण तिर्यो, हिजो ऋणमा हुनुहुन्थ्यो, ऋण तिर्यो, भोलि फेरि ऋणमा पर्न सक्नुहुन्छ। आज तपाईँको व्यवसाय हिजो नराम्रो थिएन, आज राम्रो छ, भोलि फेरि नराम्रो हुन सक्छ। सधैँ एकनाश हुन्छ भन्ने हुँदैन। तपाईँको कैरियर, तपाईँको पढाइ, तपाईँको नोकरी, हरेक क्षेत्रमा जीवनको हरेक पाटाहरूमा उतार चढाव आउँछन् प्रियहरू, उतार चढावहरू आउँछ। तर तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ भने यो उतार चढावको बिचमा पनि तपाईँ, यदि तपाईँ म परमेश्वरको शिक्षामा जरा गाडिएका छौँ, परमेश्वरको योजनामा जरा गाडिएका छौँ, परमेश्वरको योजनामा हामी रहेका छौँ र हामीले परमेश्वरको वचन अनुसार येशूको शिक्षालाई, प्रेरितको शिक्षालाई, जो हाम्रो जीवित परमेश्वरको मण्डलीको शिक्षालाई हो, त्यसलाई पछ्याएका छौँ र त्यसमा होसियारी बसेका छौँ, हामी बहकिएका छैनौँ। आजभोलि संसारमा धेरै प्रकारको बहकाउने शिक्षाहरू छ, फुस्लाउने शिक्षाहरू छ, फकाउने शिक्षाहरू छ, उस्काउने शिक्षाहरू छ, भड्काउने शिक्षाहरू छ, झुटा शिक्षाहरू छ। यस्तो खालको गलत शिक्षाहरूबाट हामीले आफूलाई होसियारी हुँदै परमेश्वरको शिक्षामा, उहाँको वचनमा, मण्डलीको शिक्षामा हामीले राखेका छौँ भने त्यसले के गर्ने रहेछ? यहाँ बताइएको छ, यसो गर्नाले, यसमा लागिरहनाले पावलले तिमोथीलाई भन्छ, यहाँनिर लेखेको छ, यी कुरामा लागिरह, आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिरह। यसो गर्नाले तिमीले आफैलाई र शून्यहरूलाई पनि बचाउनेछौ, यानि कि आफूलाई पनि बचाउनेछौ, अरूलाई पनि बचाउनेछौ। तपाईँले आफूलाई पनि बचाउनुहुन्छ, अरूलाई पनि बचाउनुहुन्छ। यदि तपाईँ सधैँ हराभरा बन्न चाहनुहुन्छ, खोलाको छेउमा रोपेको रुख जस्तै हुन चाहनुहुन्छ, जहिले पनि हरियो भइराख्न चाहनुहुन्छ, जुनसुकै सिजनमा पनि, चाहे त्यो ड्राई सिजन होस्, सुक्खा सिजन होस्, या तपाईँको बर्खायाम होस्, या झरी होस्, या जुनसुकै समयमा किन नहोस्, या जुनसुकै मौसममा पनि तपाईँ हमेसा हराभरा हुन चाहनुहुन्छ। जुनसुकै जीवनको जुनसुकै कालखण्डमा पनि, जुनसुकै दिनमा पनि, परिस्थितिमा पनि तपाईँ खुसी र आनन्दमा जिउन चाहनुहुन्छ, प्रगति र उन्नतिमा जिउन चाहनुहुन्छ, सफलताहरू एचिभ गर्न चाहनुहुन्छ, तपाईँ त्यो कुरालाई जिउन चाहनुहुन्छ भने तपाईँ जहिले पनि परमेश्वरको वचनमा, परमेश्वरको असल शिक्षामा र असल शिक्षा पाइने मण्डलीको अनि अनुशासन र अधीनमा रहेर तपाईँले आफ्नो जीवनलाई ठिक प्रकारले डोर्याउनु पर्छ। अनि मात्रै तपाईँको गन्तव्य, तपाईँको भविष्य सुन्दर हुनेछ। यदि त्यसो गर्नु भएन भने तपाईँको जीवन कहाँ पुगेर ठोकिन्छ भन्न सकिँदैन। किनकि शिक्षामा जरा गाडिनु भएन भने तपाईँ के हुन्छ? एउटा रुखमा तपाईँको कतै टुसा पलाए जस्तै, पालुवा पलाए जस्तै हुन्छ, जो चर्को घाम लाग्ने बित्तिकै सुकिसक्यो। योनाको समयमा परमेश्वरले योनालाई छारी दिनको लागि लौकाको हरियो यानी कि छारी बनाइदिनु भयो, एकैछिनमा चर्को घाम लाग्यो, सुक्यो, अनि पछि योना रिसाउँछ। त्यही प्रकारले तपाईँको जीवनमा पनि एकछिन हराभरा, एकछिन रमाइलो, एकछिन मनोरञ्जन, एकछिन उत्सव होला, तर एकैछिन पछि फेरि ती सबै कुरा हराउँछ अनि ड्राई सिजन आउँछ, तपाईँ सुक्खा पर्नुहुन्छ, अनि फेरि तपाईँलाई रिस, क्रोध अनि मनतातोपना, अविश्वास र शङ्काहरूले तपाईँ घेरिनुहुन्छ। यसर्थ प्रियरो, तपाईँले आफ्नो जीवनलाई झाँकेर हेर्नुहोस्,
परमेश्वरको शिक्षामा यानी कि परमेश्वरको वचनमा तपाईँ कतिको गहिराईमा राखिराख्नु भएको छ, मण्डलीबाट प्रचार भएको शिक्षाहरूलाई तपाईँले कतिको अनुसरण गर्नु भएको छ, कतिको सिक्नु भएको छ, कतिको लिनु भएको छ, या तपाईँ कान चलाउने शिक्षाहरूतर्फ, रमाइलोको शिक्षाहरूतर्फ, आफ्नो इच्छा अनुसारको शिक्षाहरूतर्फ र आफूलाई जे खुसी र आनन्द लाग्छ त्यही कुरा खोजिराख्नु भएको छ। आज हामी धेरैचोटि सुधारिन चाहन्नौँ, निर्माण हुन चाहन्नौँ, हामीलाई जे गर्दा ठिक लाग्छ त्यही कुरा गर्न मनपर्छ, यानी कि हामीलाई तिनै कुराहरू पाए हुन्थ्यो जस्तो लाग्छ जो चाहिँ म कहिल्यै बदलिन नपरोस्। हामी के चाहन्छौँ? म चाहिँ बदलिन नपरोस्, म जस्तो छु त्यस्तै रहेको, मेरो बानीहरू स्वभावहरू पनि बदल्न नपरोस्, मेरो खाने पिउने बानी बदलिन नपरोस्, झुट बोल्ने बानी बदलिन नपरोस्, अथवा चोर्ने बानी छ भने त्यो पनि बदल्न नपरोस्, अथवा अरू झगडा गर्ने बानी छ भने त्यो पनि बदल्न नपरोस्, या रिसाउने बानी छ भने त्यो पनि बदल्न नपरोस्, चित्त दुखाउने बानी छ भने त्यो पनि जस्ताको तस्तै रहोस्। म जस्तो छु त्यस्तै आएको हो, बरु बदलिनु पर्छ भने परमेश्वर बदलिनु भएको होस्, उहाँ म जस्तै हुनु भएको होस्, उहाँ चाहिँ बदलिनु भएको होस्, तर म जस्तो छु त्यस्तैमा आशिष दिनु भएको होस्। हामी त्यही कुरा चाहन्छौँ, त्यस्तै प्रकारको शिक्षा चाहन्छौँ, त्यस्तै प्रकारका कुराहरू हामी खोजी गरेका हुन्छौँ जो दुर्भाग्य हो। तर प्रियहरू, किनकि परमेश्वर तपाईँ र मैले परमेश्वरलाई बदल्ने होइन, किनकि वचनमा लेखेको छ हिजो आज भरेक समानको परमेश्वर हुनुहुन्छ, उहाँ कहिल्यै बदलिनु, तर बदलिनु पर्ने तपाईँ र म हो, तपाईँ र म बदलिनु पर्छ र तपाईँ र मलाई बदल्नको लागि परमेश्वरले आफ्नो शिक्षा दिनुभयो, यानी कि त्यही शिक्षा उहाँले प्रेरितहरूलाई दिनुभयो र प्रेरितहरूको माध्यमबाट आज त्यो शिक्षा हामी कहाँ आएको छ र हामी तपाईँलाई त्यही कुरा सिकाउँदछौँ जो परमेश्वरको असल शिक्षा हो, जसले हामीलाई निर्माण गर्छ, बनाउँछ अनि हामीलाई सुधार्छ, हामीलाई धार्मिकतामा तालिम दिन्छ र हामीलाई परमेश्वरको महिमातर्फ, उहाँको खुसीतर्फ, उहाँको सेवातर्फ, उहाँको आनन्दतर्फ डोर्याउँछ। प्रियहरू, तसर्थ तपाईँ र म यो कुरामा हामी चुक्नु हुँदैन, किनकि वर्तमान समय डरलाग्दो छ। यहाँ तपाईँले हेर्नुभयो भने दोस्रो तिमोथी 4:3-5 हेर्नुभयो भने यसरी लेखिएको छ, तिमोथीलाई पावलले यो कुरा सचेत गराउँछन्, तिमोथीले पावललाई लेख्छन्, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्। यस्तो समय आउनेछ जहाँ ठिक शिक्षालाई नसहने हुनेछन्। आज मान्छेलाई पाप नगर, नखान भनेको कुरा नखा, नछुन भनेको चिज नछो, नजान भनेको ठाउँमा नजा भने पनि मान्छे रिसाउँछ। अनुशासित हुनुपर्छ, मण्डलीमा आउँदा पनि अनुशासित हुनुपर्छ, चल्नु हुँदैन, अरूलाई डिस्टर्ब गर्नु हुँदैन, कुरा काट्नु हुँदैन, अनि अरूको बदख्वाई गर्नु हुँदैन, अनि अरूलाई नराम्रो सोच्नु हुँदैन, वचनमा ध्यान गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, परमेश्वरको नजिक जानुपर्छ। मोबाइल खेलाउने, नाना थरी कुराहरू हेर्ने, फिल्म हेर्ने, कार्टुन हेर्ने, गेम खेल्ने, यस्तो कुराहरू गर्नु हुँदैन। यसले तपाईँको जीवनलाई परमेश्वरबाट टाढा लैजान्छ। तपाईँको दिमागमा, तपाईँको मनमा, तपाईँको हृदयमा परमेश्वरको कुरा भन्दा तपाईँले हेरेको कुरा, मोबाइलको कुरा, टिभीको कुरा, टिकटकको कुरा, फेसबुकको कुरा, साथीको कुरा, अश्लील फिल्मको कुरा, जे कुरा तपाईँले हेर्नुहुन्छ त्यो दिमागमा आएर त्यही कुरा बस्छ र त्यसले तपाईँको आत्मिक जीवनलाई खसाल्छ। तपाईँ जो आत्मिकमा निर्माण हुनुपर्ने हो, तपाईँको कान जो परमेश्वरको वचन सुन्न दिएको, तपाईँको जो कान परमेश्वरको, तपाईँको मेरो मुख जो परमेश्वरको महिमा गर्नको लागि दिएको, तपाईँ र मेरो हात पाउहरू पनि उहाँको महिमाको निम्ति, उहाँलाई उछाल्नको निम्ति, उहाँको सेवाको निम्ति हिँड्नको लागि दिएको। तर हामी ती सबै कुरालाई, परमेश्वरले दिनुभएको अङ्गलाई, जीवनलाई जब हामी बिगार्छौँ, हामी त्यसलाई गलत प्रयोग गर्छौँ, त्यसले गलत नतिजा ल्याउँछ। अनि फेरि आशिष चाहिँ हामी परमेश्वरसँग नै खोज्छौँ। फेरि मलाई अचम्म त्यहाँ लाग्छ, ताज्जुब लाग्छ। काम चाहिँ हामी शैतानको गरिरहेका हुन्छौँ, शैतानलाई मन पर्ने हाम्रो स्वभाव र बानीहरू हुन्छ, तर फेरि आशिष फेरि हामी परमेश्वरसँग। कति गजबको कुरा, कति छट्टु के हामी मानिसहरू। काम के गर्छ त? मोबाइल खेलाएर बस्छ, गेम हेर्छ, गेम खेल्छ, नाना थरीको नचाहिँदो सङ्गत, कतिजनाहरू खाने पिउनेमा, झगडामा, अनि फेरि परमेश्वरसँग प्रार्थना गरिरहेको हुन्छ, प्रभु मलाई आशिष दिनुहोस्, मेरो काम बनोस्, मेरो स्वास्थ्य निकोस्। यही डिफरेन्स हो प्रियहरू। जब तपाईँ परमेश्वरको असल शिक्षामा हुनुहुन्छ, त्यसलाई पालन गर्नुहुन्छ, त्यसलाई जीवनमा अनुसरण गर्नुहुन्छ, तपाईँ अटोमेटिक रूपमा तपाईँ ब्लेसिङमा हुनुहुन्छ, अटोमेटिक रूपमा तपाईँले चङ्गाई पाउनुहुन्छ।
स्वाभाविक रूपमा तपाईको जीवनमा परमेश्वरले सदाबहार चङ्गाई ल्याउनुहुन्छ। तपाई खोलाको छेउमा रोपेको सधैँभरि हरेक सिजनमा हरेक मौसममा हरियो हुने रुख जस्तै सधैँभरि तपाईको जीवन हराभरा हुन्छ। शान्तिको जीवन, चङ्गाईको जीवन, आरोग्यताको जीवन र परमेश्वरलाई महिमा गर्ने जीवन हुन्छ। तर होइन, तपाईँ कान चिलाउने शिक्षातर्फ लाग्ने हो भने यहाँ लेखिएको छ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहनेछन्। आफूलाई जे मन पर्छ, अघि मैले भने जे ठिक लाग्छ, आफू जस्तो छु त्यस्तै सुन्न मन पर्छ क्या। आफू जस्तो छु त्यस्तै सुन्न, आफू बदलिनु पर्ने होइन, बदलिन चाहन्न, बदलिन नपर्ने शिक्षा सुन्न चाहने मात्र हुनेछन् र आफ्नो रुचि अनुसारका शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्। दन्ते कथाहरूतिर बरालिनेछन्, दन्ते कथाहरूतिर, रमाइलोतिर, दन्ते कथातिर। एउटा असल शिक्षक छ स्कुलमा कलेजमा पढाउने भने पनि उसले विद्यार्थीको अगाडि उसले उसको पाठ्यक्रममा भएको असल शिक्षा दिन्छ। चाहे त्यो विद्यार्थीलाई मन परोस् नपरोस्, तर यदि विद्यार्थीलाई मन पर्छ र त्यसलाई अवलम्बन गर्छ भने त्यो विद्यार्थीले उत्कृष्ट नतिजा ल्याउँछ। किनभने उसले असल शिक्षकले पढाएको कुरा ठिक प्रकारले मनन गर्यो, सिक्यो, जान्यो, हृदयमा राख्यो र त्यसले उतार्यो र उत्कृष्ट नतिजा ल्यायो। तर जसले टिचर पढाएको बेलामा साथीलाई चिमोट्ने, पुच्छर बनाएर बस्ने, जिस्क्याउने, लुकी लुकी मोबाइल खेलाएर बस्ने गर्छ, एकछिनको त्यो जुरो, त्यो बाल हल्लाउने मात्रै हो, भरि फेल भएर त्यसपछि कतार या दुबईतिर जानको लागि पासपोर्ट लिएर मेन पावर झारेको हुन्छ। कारण किन? त्यहीसँग पढ्नेहरू चाहिँ विभिन्न अफिसरहरू भए, विभिन्न ओहदामा डाक्टर इन्जिनियर भए, अथवा टेक्निसियनहरू भए, पाइलटहरू भए, अथवा विभिन्न प्रकारको क्षेत्रमा विज्ञ भए। तर त्यही पढ्ने, त्यही क्लासमा पढेकाहरू चाहिँ कोही चाउरी परेर दुबई र कतारको भिसा खोज्दैछन्। पढाइ त्यही हो, स्कुल त्यही हो, कलेज त्यही हो, पढाउने टिचर त्यही हो, तर त्यसले रिसिभ कसले गर्यो कुरा त्यही मात्र हो। कसले लियो, कसले पालन गर्यो, कसले त्यसलाई अवलम्बन गर्यो कुरा त्यति हो। तपाईँहरू हाम्रो जीवनमा यदि प्रगति चाहन्छौँ भने हामी सिरियस हुनुपर्छ, गम्भीर हुनुपर्छ। रमाइलो ठानेर रमाइलोको लागि तपाईँले जीवनलाई त्यत्तिकै सोचिराख्नु भएको छ भने त्यो तपाईँले आफैले आफूलाई धोका दिइराख्नु भएको छ। त्यही कारणले परमेश्वरको वचनले भन्छ अन्त्यको दिनहरूमा के हुनेछन्? ठिक शिक्षा नसहने हुनेछन्, आफूलाई मन परेको कुरा मात्र सुन्न चाहनेछन्, आफ्नो रुचि अनुसारको शिक्षकहरू थुपार्नेछन्। र त्यति मात्र होइन, तपाईँले होसेको 4 को 6 पद हेर्नुभयो भने त्यहाँ लेखेको छ, परमेश्वरले भन्नुहुन्छ होसेको समयमा मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। ज्ञानको कमीले भन्दा पनि शिक्षाको कमीले, किनकि शिक्षाले ज्ञान ल्याउँछ। शिक्षाले के ल्याउँछ? ज्ञान ल्याउँछ, तपाईँलाई सिकाउँछ। शिक्षाले तपाईँलाई जहिले पनि ज्ञान ल्याउँछ। या तपाईँ चाहे त्यो कुनै तालिम होस्, चाहे जे लिनुहोस्, जे कुरा तपाईँले प्राप्त गर्नुहुन्छ, जे सिक्नुहुन्छ त्यो सिक्नुहुन्छ, चाहे त्यो सिप होस्, चाहे तपाईँले कुनै पनि शिक्षा तपाईँले लिनुहुन्छ, त्यसले तपाईँको ज्ञान बढाउँछ। यदि तपाईँ म परमेश्वरको कुरामा हामी बढ्न चाहन्छौँ, परमेश्वरको बारेमा अरू जान्न चाहन्छौँ, परमेश्वरको योजनाहरू बुझ्न चाहन्छौँ, परमेश्वरमा अझै उहाँमा गहिरिएर आश्रित हुन चाहन्छौँ भने मेरो तपाईँलाई आग्रह छ, तपाईँ र म नष्ट हुने व्यक्ति बन्नु हुँदैन, ज्ञानको कमी हुनु हुँदैन। ज्ञान हामीले कहाँबाट आर्जन गर्न सक्छौँ? ज्ञान चाहिँ शिक्षाबाट आर्जन गरिन्छ। परमेश्वरले बुद्धि हामीलाई स्वर्गबाट दिनुभएको छ, बुद्धि स्वर्गबाट आउँछ। ज्ञान चाहिँ तपाईँ र मैले आर्जन गर्ने हो, त्यसलाई कोसिस गर्ने हो, त्यसलाई प्राप्त गर्ने हो, त्यसलाई लिने हो, त्यसलाई कमाउने हो। जब तपाईँ र ममा ज्ञान छैन, ईश्वरीय ज्ञान हुँदैन, परमेश्वरको ज्ञान प्राप्त गर्न हामी कोसिस गर्दैनौँ, ध्यान दिँदैनौँ। आज मानिसहरू ज्ञानी बन्न चाहन्छन्, ज्ञान प्राप्त गर्न चाहन्छन्, ध्यान गर्न चाहन्छन्। आज तपाईँ र मैले यही कुरा बुझ्नुपर्छ। तपाईँ र म ज्ञानमा, ध्यानमा यदि परमेश्वरमा पढ्न चाहन्छौँ भने प्रियहरू, तपाईँ र म नष्ट हुनबाट जोगिन चाहन्छौँ भने तपाईँ र म परमेश्वरको ज्ञानमा, परमेश्वरको शिक्षामा हामी हुर्कनुपर्छ, हामी बनिनुपर्छ, हामी निर्माण हुनुपर्छ। शिक्षाले हामीलाई ज्ञान दिन्छ र त्यो ज्ञानमा जब हामी ज्ञानमा रहन्छौँ, ज्ञानमा जिन्छौँ, ज्ञानमा पालन गर्छौँ र हामी नष्ट हुनबाट जोगिन्छौँ। यहाँ यही कुरा
पावलले तिमोथीलाई पनि बताउँछ, जब तिमी असल शिक्षामा रहन्छौ, मैले जे कुरा सिकाएको शिक्षामा तिमी रहन्छौ, जिउँछौ, त्यसले तिमीले आफूलाई पनि बचाउनेछौ, अरूलाई पनि बचाउनेछौ, अरूलाई पनि बचाउनेछौ। आज तपाईँ र म, परमेश्वरले तपाईँ र मलाई दिनुभएको शिक्षामा, तपाईँ र मलाई दिनुभएको जो वचन छ, जो शिक्षा छ, त्यसमा रहँदा, त्यसमा जिउँदा हामीले पहिलो कुरा ज्ञान प्राप्त गर्ने रहेछौँ र दोस्रो कुरा तपाईँ र मैले हामी आफूलाई पनि बचाउने रहेछौँ। बचाउने भनेको कहाँबाट? भड्किनबाट, धोका खानबाट, घाटा खानबाट, नोक्सानी हुनबाट, भड्किनबाट, नराम्रो बाटोमा जानबाट, गलत बाटोमा जानबाट हामी जोगिन्छौँ। किनकि शिक्षाले हामीलाई जहिले पनि सही बाटोमा, सही मार्गमा डोर्याउने काम गर्छ। बाटो हो शिक्षा भनेको। शिक्षा हाम्रो लागि बाटो हो र परमेश्वरले दिनुभएको बाटोबाट भएर जब हामी हिँड्छौँ, हामी सही गन्तव्यमा पुग्छौँ र परमेश्वरले जुन उद्देश्यले तपाईँले मलाई बोलाउनु भएको छ, चुन्नु भएको छ, छान्नु भएको छ र जुन उद्देश्यले यहाँ ल्याउनु भएको छ, उहाँको उद्देश्य र योजना पुरा हुन्छ। त्यसले वास्तविक रूपमा तपाईँले मेरो जीवनलाई सफलतामा, उन्नतिमा, प्रगतिमा र सही गन्तव्यमा पुर्याउँछ। तर हामी ठिक शिक्षामा रहेनौँ भने, परमेश्वरको शिक्षामा रहेनौँ भने, प्रेरितहरूको शिक्षामा रहेनौँ भने, जीवन परमेश्वरको मण्डलीको शिक्षामा रहेनौँ भने, बाइबलले शिक्षामा हामी रहेनौँ भने, हामी बहकाउने शिक्षामा, कान चिनाउने शिक्षामा, आफूलाई मन पर्यो भन्दैमा जे पाए त्यही हेर्ने, जे पाए त्यही सिक्ने, जे पाए त्यही कुरामा हामी लाग्ने, जे पाए प्रकारको सङ्गतिहरू लिने हामी गर्छौँ भने हामी बहकिन्छौँ, हामी भड्किन्छौँ अनि हाम्रो गन्तव्य हुँदैन। कहाँ जाने त्यो पनि थाहा हुँदैन। एकछिन राम्रो फिलिङ्स हुन्छ, एकछिन रमाइलो होला, एकछिन आनन्द भए जस्तो होला, तर समस्या जहाँको त्यही हुन्छ, जीवन पनि जहाँको त्यही हुन्छ। आत्मिक रूपमा बढ्ने परमेश्वरसँगको सम्बन्ध पनि बिग्रिन्छ। कारण के भने तपाईँ गलत शिक्षामा हुनुभयो। यदि मानिसको एउटा विद्यार्थीले जाँचमा एकदमै राम्रो लेख्यो अरे तर सबै प्रश्नको उत्तर गलत दियो भने के जाँचकले धेरै लेख्यो भन्दैमा मलाई पास गराउँछ? कदापि गराउँदैन। सही प्रश्नको सही जवाब दिनुपर्छ अनि मात्र सही उत्तरको सही नतिजा आउँछ। त्यही प्रकारले तपाईँ र म पनि जब असल शिक्षामा रहन्छौँ, असल मण्डलीमा रहन्छौँ र परमेश्वरको वचनलाई ठिक प्रकारले पालन गर्छौँ र उहाँले देखाउनु भएको मार्गमा, उहाँले बताउनु भए अनुसार, उहाँले देखाउनु भए अनुसार, उहाँले चाहनु भए अनुसारको जीवन हामी जिउँछौँ, तब मात्र हाम्रो जीवन सही ट्र्याकमा हुन्छ, सही बाटोमा हुन्छ, सही गन्तव्यमा हुन्छ। र त्यो बाटोबाट भएर, त्यो शिक्षाबाट भएर, त्यो गन्तव्यतर्फ हामी लम्किँदै जाँदा हामी ठिक ठाउँमा पुग्छौँ र उहाँको उद्देश्य तपाईँले मेरो जीवनमा अवश्य पुरा भएर छोड्छ। आमेन। यही कुरा आज तपाईँको लागि शिक्षा हाम्रो लागि बाटो, हाम्रो लागि एउटा मार्ग हो, प्रेरो। आज धेरै प्रकारको प्रभुको वचनले भन्छ, मत्ती 24 तपाईँले आउनुभयो भने पाउनुहुन्छ बहकाउने शिक्षाहरू, झुटा शिक्षाहरू, झुटा वक्ताहरूको विषयमा थुप्रो कुरा लेखिएको छ। म त्यहाँतिर जान चाहन्न, म वचनको अन्त्यतिर आइराखेको छु। आज धेरै प्रकारको शिक्षाहरू तपाईँ युट्युबमा, फेसबुकमा पनि पाउनुहुन्छ। आज कति ठाउँमा मानिसहरूले अनलाइन टिचिङहरू पनि दिने गर्छन्। तर हामी होसियार हुनुपर्छ। के कुराहरू परमेश्वरको वचन, बाइबल त सबैले पढ्छन्, सबैले बाइबलबाट नै केही कुरा बताइराखेका हुन्छन्। के परमेश्वरको वचनलाई ठिक प्रकारले उहाँले व्याख्या गरिराखेको छ, बसिराखेको छ, तपाईँको बिचमा ल्याइराखेको छ? के ती शिक्षाहरू हामीले पाएको शिक्षासँग मेल खान्छन्? एकछिन चर्चा पाउनको लागि, एकछिन रमाइलोको लागि सबै कुरा ठिक होला, तर वास्तवमा हामी कहाँ छौँ त्यो कुरा हेर्नुपर्छ। इमोसनमा, फिलिङ्समा हिँड्नु हुँदैन, त्यसले धोका दिन्छ। आज धेरै क्रिस्चियनहरू धोकामा छन्। मलाई यही कुरा दुःख लाग्छ। धेरै मानिसहरू परमेश्वरको असल शिक्षाबाट, प्रेरित शिक्षाबाट, जो उहाँको असली शिक्षा हो त्यसबाट भड्केर के शिक्षामा, आजभोलि कान चिलाउने शिक्षामा, रमाइलोका शिक्षामा, रुचि अनुसारका शिक्षामा, ती कुराहरूमा लागेर आफ्नो जीवन, आफ्नो आत्मिक जीवन, परमेश्वरसँग सम्बन्ध सबै कुराहरू भत्ताभङ्ग पारिसकेको छ, भत्ताभङ्ग पारिसकेको छ। इमोसनल बनाउने शिक्षाहरू, ब्ल्याकमेलिङ गर्नेहरू, विभिन्न प्रकारको चटक चमत्कार गर्नेहरू, त्यही कुरामा मात्रै फोकस गर्नेहरू। यसको अर्थ परमेश्वरको राज्यमा चिन्ह चमत्कार हुँदैन भन्ने होइन, झन् मजाले हुन्छ, प्रशस्त हुन्छ। तर चिन्ह चमत्कारहरू भन्दा पनि चङ्गाईको कुरा, आशिषको कुरा अथवा तपाईँले त्यहाँ समृद्धिको कुरा भन्दा अगाडि तपाईँ र म ठिक बाटोमा, ठिक शिक्षामा हुन जरुरी छ। किनकि त्यो शिक्षा हाम्रो लागि एउटा जरा हो, त्यो
त्यो जरामा भएर, जरा गाडिएको भएर जब हामी उम्रिन्छौँ, जब खडा हुन्छौँ, हामीलाई जस्तोसुकै चुनौतीमा पनि, अप्ठ्यारोमा पनि, गाह्रोमा पनि, सतावटमा पनि, विभिन्न प्रकारको चुनौतीमा पनि हामी डक्दैनौँ, हामी खस्दैनौँ। हामी विश्वासमा चट्टान झै खडा हुन्छौँ, हामी आशामा खडा हुन्छौँ र परमेश्वरको महिमा गर्न जीवन अन्तिम कालखण्डसम्म हामी छोड्दैनौँ र परमेश्वरले देखाउनु भएको बाटोमा हामी निरन्तर हरेक चुनौतीलाई पार गर्दै हामी अगाडि बढ्छौँ र हामी साहसी, कर्तव्यनिष्ठ र बलियो र परमेश्वरमा पक्का, परमेश्वरमा एकदमै विश्वासी बन्छौँ। तर हामी घरि यता, घरि उता, घरि यो, घरि त्यो, घरि के छ, घरि त्यो छ, यहाँ यस्तो छ अरे, त्यहाँ त्यस्तो छ अरे, यहाँ त्यस्तो हुन्छ अरे भनेर तिनै कुरा खोजेर हिँड्यो भने अनि धोका बाहेक केही पनि हुँदैन। हात लाग्यो शून्य हुन्छ। त्यसैले सबैभन्दा ठुलो कुरा हामी परमेश्वरको वचनमा रहनुपर्छ र त्यो वचनलाई ठिक प्रकारले पालन गर्नुपर्छ र त्यो येशूको शिक्षामा, प्रेरितको शिक्षामा, मण्डलीको शिक्षामा हामी जिउनुपर्छ। जब हामी त्यो शिक्षामा जिउँछौँ तब हाम्रा सबै कुरामा आशिष हुन्छ। जब हामी चङ्गाई पाउँछौँ त्यो सधैँको लागि, जब हाम्रो जीवनमा हाम्रो कामहरू बन्छ सधैँको लागि, आज मात्र होइन, आज मात्रै चङ्गाई होइन, भोलि पनि चङ्गाई हुन्छ, भोलि पनि रोग लाग्यो फेरि पनि चङ्गाई हुन्छ। किनकि परमेश्वरको वचनले हामीलाई, प्रभुको वचनलाई जब हामी दाबी गर्छौँ उहाँले चङ्गाई दिनुहुन्छ, येशूले चङ्गाई पार्नुहुन्छ। त्यस संसारमा कुनै पनि यस्तो चिज छैन जो येशूको नाममा हुँदैन, किनकि उहाँ सम्भवको परमेश्वर हुनुहुन्छ। उहाँमा हरेक कुरा, हरेक समय यस सम्भव छ। उहाँमा कहिले पनि असम्भव भन्ने कुरा केही पनि छैन। तसर्थ हामी जब शिक्षामा जरा गाडिएका हुन्छौँ, वचनमा जरा गाडिएका हुन्छौँ, प्रार्थनामा जरा गाडिएका हुन्छौँ, हामी खदिलो विश्वास बन्छौँ। त्यति बेला हामीलाई रोगले हल्लाउन सक्दैन, बिमारीले हल्लाउन सक्दैन। चाहे संसारमा अहिले चलन चल्तीमा आएका जति पनि रोगहरू किन नहोस्, ती कुनै पनि रोग, चाहे त्यो दुष्ट आत्माको आक्रमण, चाहे आर्थिक कमी, काममा समस्या वा अरू कुनै पनि रोग बिमार छ भने पनि, वा चुनौतीहरू छ, शत्रु लागेको छ, दुष्टले बहकाउन खोजेको छ, विभिन्न प्रकारको सङ्कटहरू छ, मुद्दा मामिला, आर्थिक समस्या, सामाजिक समस्या, विभिन्न प्रकारको महामारीहरू, भूकम्पहरू, विभिन्न प्रकारको प्रलयहरू आउँदा पनि तपाईँ र म परमेश्वरमा आशा गर्न सक्छौँ र त्यो आशाले हामीलाई कहिले निराशा हुन दिँदैन। किनकि हामीसँग उहाँको वचन छ, उहाँको वचनमा उहाँका प्रतिज्ञाहरू छन्, उहाँको शिक्षामा अद्भुत आश्रयहरू छ, उहाँको अनुग्रह छ, उहाँको योग्य, उहाँको कृपा छ र त्यो कृपाले, त्यो अनुग्रहले, त्यो प्रेमले अनि त्यो उहाँको अद्भुत शक्तिले चाहिँ हामीलाई जहिले पनि बचाउँछ। किनकि हामी उहाँका असल अनुयायी, असल विश्वासी र उहाँको असल छोराछोरी भएर हामी सधैँ जिउन सक्छौँ। तसर्थ प्रियरो, तपाईँ र म कहिल्यै पनि दब्नु हुँदैन, दायाँ बायाँ गर्नु हुँदैन र आफ्नो मण्डलीको आफ्नो शिक्षामा निरन्तर लागिरहनु पर्छ।